ॐ श्री गणेशाय Om Sri Ganeshai Nama. Namaskar darshak bindu haru, swadesh bidesh ra sanchar ko kundama chhariera basnu hune sampurna baba aama daju bhai didi bahini haru jati pani hununcha yaha prati mero hardik naman ra hardik swagat cha. दर्शक विनोरु यदि आज तपाईले आफ्नो पितृहरुलाई प्रसन्न बनाउन चाहनुहुन्छ राहु केतु शनिलाई आज यदि तपाईको कुण्डलीबाट समाप्त पार्न चाहनुहुन्छ र यसको असर प्रभाव तपाईको जीवनमा तपाईको कुण्डलीमा तपाईको काममा तपाईको बिजनेस व्यापारहरुमा पति पत्नी बीचको सम्बन्धलाई असर नगरोस् भन्ने चाहनुहुन्छ भने आज बेलुका यहाँहरुले पीपलको बुटामा एउटा सानो उपाय गर्नुस् अवश्य पनि तपाईका सम्पूर्ण दोषहरु बाधाहरु अवरोधहरु हटेर जानेछन् र तपाईलाई मिल्नेछ सुख अनि शान्ति र समृद्धिहरु प्राप्ति हुनेछ जति पनि यो र परिस्थितिहरु छन् राहु केतु कुण्डलीमा अशुभ ग्रहहरुको फलहरु तपाईको जीवनबाट सदाको लागि समाप्त हुनेछ आज मैले यस्तो महत्त्वपूर्ण टिप्स तपाईको बीचमा लिएर उपस्थित भएको छु जुन टिप्सले तपाईको लागि राहु केतु शनि यसैगरी सूर्य मंगल यसैगरी बृहस्पति चन्द्रमा यसैगरी बुध देव शुक्र देव शनि देव राहु केतु यदि नौ ग्रहको अशुभ प्रभाव रहेको छ भने आज तपाईले र विभिन्न नेगेटिभ एनर्जीहरुले दुःख दिइरहेको छ भने आज बेलुका गएर पीपलको बुटामा तपाईले एउटा विधि गर्नुभयो भने अवश्य पनि तपाईले भाग्य चमकन्छ तपाईका सम्पूर्ण कष्टहरू बाधाहरू अवरोधहरू अन्त भएर जान सक्ने सम्भावना अत्याधिक तपाईको 95% हुन सक्ने देखिएको छ र आजको मैले किन यो विधि गर्नुस् भन्दाखेरि आज अपारा एकादशी हुन् र बिहीबारको दिन परेको छ अत्यन्त महत्त्वपूर्ण दिन परेको छ अत्यन्त शुभ दिन परेको छ जसको कारणले देवगुरु बृहस्पति प्रसन्न हुनुहुनेछ विष्णु भगवान स्वयं महालक्ष्मी प्रसन्न हुनुहुनेछ र बेलुका पखको समयमा यहाँ विभिन्न पितृहरूले पीपलको बुटामा बास गर्छन् यसैगरी राहु शनि केतु आदि ग्रहहरूको बास हुन्छ यसैगरी प्रेत र पितृहरूको पनि बास यहाँ हुन्छ र यसकारणले गर्दाखेरि दर्शकबिनहरू आज मैले तपाईको लागि यो महत्त्वपूर्ण टिप्स तपाईकै बारेमा लिएर उपस्थित भएको छु जुन तपाईको मार्गदर्शन तपाईका दुःख कष्टहरूलाई अन्त गर्नको लागि भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुस् र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला राधे राधे ओम नमः शिवाय हर हर महादेव दर्शकबिनहरु आज अपारा एकादशी 2079 साल जेठ 12 गते बिहीबारको दिन र यसैगरी 2022 26 मे रहेको छ र बार बार तपाईले काम गरेर 95% 99% काम हुने र 1% गरेर रोकिने बिजनेस व्यापारमा धेरै बाधा र अवरोधहरु आउने अप्ठ्यारा परिस्थितिहरु आउने काम गर्न खोज्यो कामहरु नबढ्ने र शत्रुहरुले बार बार खुट्टा अडाउने आदि यस्ता कुराहरु जीवनमा भइरहेका हुन्छन् विदेशको प्लानिङ विदेश भिसा आदि कुराहरुलाई पनि यस्तै समस्याहरु रहिरहेका हुन्छन् हाम्रो कुण्डलीको ग्रहको अशुभ प्रभावले र समयको खेलको प्रभावले जबद पनि मानव जीवनमा धेरै कुराहरु समयले नै प्रभाव पार्ने गर्दछ र मैले आज जुन अपारा एकादशी अत्यन्त महत्त्वपूर्ण तिथि र अत्यन्त महत्त्वपूर्ण दिन बन्न गइरहेको कारणले यहाँहरूले साक्षात यदि आफ्नो जीवनलाई कुनै पूजा विधि विधानद्वारा नै तपाईले बिना यो प्रयोग नगरिकन सजिलै आफूले नै यदि नवग्रहको शान्ति र नेगेटिभ ऊर्जाहरू हटाउन चाहनुहुन्छ पितृहरूलाई खुसी प्रसन्न बनाउन चाहनुहुन्छ भने तपाईले आज केही गर्नु पर्दैन तपाईले आज सिर्फ 16 वटा केरा लिनुपर्ने हुन्छ धेरै हैन 16 भन्दा माथि लिनुपर्ने छैन हजुरहरूले र यस कारणले गर्दा तपाईले थोरै कुमकुम अनि तपाईले थोरै कुमकुम लिनु होला चन्दन लिनु होला अरु जे लिनु पर्दैन सेतो पहेँलो फूल लिनु होला र यसपछि तपाईले रेडी बनाउनुस् अहिलेबाट रेडी बनाएर राख्नुस् जति व्यक्तिहरूले आज एकादशीको दिनमा व्रत पनि बस्नु भएको होला व्रत बसेको व्यक्तिहरूलाई र यसैगरी यी सबै चीजहरु तपाईले रेडी बनाएर ठिक्क पार्नुस् यदि रेडी बनाइसकेपछि तपाईहरूले गर्नुपर्ने के छ बेलुका
आज व्रत बस्ने उनीहरुले नुहाई धुई अवश्य गर्नु होला बेलकामा थोरै तपाईले बेसार पानीले थोडा सा बेसार राखेर तपाईले स्नान आदि अति आवश्यक छ तपाईको लागि बेसार या तिलहरु अनि तपाईले सरसिम थोरै रेडी बनाउनु होला सरसिम एउटा माटाको कलश र एउटा माटाको दियो अहिलेबाट ल्याएर रेडी बनाउनुस् आज पीपलको बुटामा तपाईले गर्नुपर्ने जसको धेरै समस्याहरु हुन्छ नि मैले धेरै भिडियो बोल्दाखेरि धेरै लामो हुन्छ तपाईलाई सुन्न झ्याउ लाग्छ विभिन्न समस्याहरु रहेका हुन्छन् यसको कारणले गर्दा मैले तपाईको लागि आजको लागि अहिले समय धेरै समय छ बेलुका समयको समयमा धेरै नि तपाईलाई यसले लाभ गर्छ र त्यो कारणले गर्दाखेरि आजको दिन तपाईले सरसिम ठिक्क पार्नु पर्यो 16 वटा केरा एउटा माटाको कलश माटाको दियो कुमकुम अनि चन्दन अनि एउटा नरियल र तपाईले नौ रंगको धजा नौ थरी धजा अलग-अलग सेतो रातो पहेलो कालो हरियो सबै नौ रंगको धजाहरु ठिक्क पार्नुस् एउटा जनै र सुपारी ठिक्क पार्नुस् यी चीजहरु रेडी पार्नु भयो र तपाई बेलुका सूर्य अस्त भइसकेपछि पीपलको बुटा नजिकै तपाईले घरमा स्नान आदि गर्नुस् र एकचोटी भगवान विष्णुको आराधना गर्नुस् र दर्शकबिनहरु यहाँ गएर तपाईले एक मुठी सरसम भयो तपाईको नरियल भयो नौथरी धजा भयो माटाको कलश भयो माटाको दियो भयो तपाईको लागि तिलको तेल भयो र यसैगरी चन्दन भयो अनि कुमकुम भयो यी चीजहरु सबै रेडी पार्नुस् र 16 वटा केरा रेडी पार्नुस् दर्शकबिनहरु आजको यस्तो महत्त्वपूर्ण टिप्स तपाईले गरेर हेर्नुस् 100 मा 100% यसले तपाईको बिजनेस व्यापार परिवार जग्गा जमिन भूमि विदेश विदेशका बसेर रोगी बिरामी हुनेहरुलाई जुन विदेशमा बसेर पति पत्नी बीचहरु झगडा भइराख्ने डिभोर्स हुने एक दुसराले सम्बन्धहरु राम्रो नहुने विभिन्न समस्याहरु धेरै रहने गर्छन् धेरै कुराहरुका समस्याहरु जीवनमा आइपर्छन् र मैले आज तपाईको लागि यो जुन टिप्स छ गरेर हेर्नुस् तपाईको यसले चाहिँ भाग्य अवश्य पनि परिवर्तन गर्छ किनकि अहिलेपछि पनि गर्न सक्नुहुन्थ्यो होला गरेर काम गर्दैन आज अपार एकादशीका दिन छन् विष्णु भगवान त्यो पनि विष्णुको पूजा आराधना माता लक्ष्मीको पूजा आराधना र यसैगरी नौ ग्रहको शान्ति पितृको लागि पनि यो अपार एकादशी भनेको महत्त्वपूर्ण दिन हो र यहाँहरूले आफ्नो भाग्यलाई परिवर्तन गर्न चाहनुहुन्छ जीवनमा धन दौलत सुख शान्ति समृद्धि प्राप्त गर्न चाहनुहुन्छ भने आजको यो टिप्सले तपाईको लागि धन दौलतको बरसात अवश्य नै गर्नेछ र दर्शकबिनहरु यदि चीजहरु लिएर बेलुका पखा तपाईले स्नान आदि गरेर शुद्ध कपडा एउटा राम्रो कपडाहरु जो चोखो कपडाहरु लगाएर तपाईं जानु पर्ने हुन्छ जानुस् र यहाँहरुले के गर्नुस् भने देखि गइसकेपछि यहाँहरुले धूप पनि लिएर जानु होला बाटेको धूप अनि दियो अब माटोको दियो भसी कलशहरु तपाईले लिएर जानै नि हुन्छ तेल लिएर जानु हुन्छ दियो बाल्नु हुन्छ सबै कार्य गर्नु अगाडि तपाईले त्यहाँ ज्योतको पूजा गर्नुस् ओम जो तपाईलाई केही मन्त्रहरु आउँदैन भने ओम ज्योत देवाय नमः ओम माता ज्योतावालिय नमः ओम अग्नि देवतावे नमः यति भनेर तपाईले ज्योति बाल्नुस् ज्योति बालिसकेपछि तपाईले अरु केही गर्नु पर्दैन यहाँ बाटेको पाँच वटा धूप बाल्नुस् अगरबत्ती नबाल्नु होला बाटेको पाँच वटा धूप बाल्नुस् त्यसपछि तपाईसित नरियल छ नौरंगको धजा छ जनै सुपारी छ यसैगरी तपाईसित 16 वटा केरा छन् माटाको कलश छ यी कुराहरुलाई तपाईले सरसिम पनि छ त्यसपछि बालिसकेपछि चारैतर्फतिर तपाईले यो सरसिमलाई छर्किदिनुस् र सम्पूर्ण देवी देवतालाई समझेर यहाँ तपाईको लागि राहु केतु शनि पितृ विभिन्न भूत प्रेत जति पनि छन् समस्याहरु तपाईको लागि तपाईको लागु भागु जति छ मेरो कुण्डलीमा रहेका अशुभ ग्रहको प्रभावहरु पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशमा रहनु भएका सम्पूर्ण देवी देवताहरु र यस पीपलको बुटामा बास गर्नु भएका पितृदेव 33 कोटी देवताहरु आदि इन्द्रादि देखेर लिएर समस्त त्रिदेव त्रिमाताहरु जति पनि हुनुहुन्छ हे भगवान मैले जानी नजानी ब्रह्माण्डको वचनद्वारा या सुनेर मैले अवश्य पनि यहाँ आफ्नो एकै जानेको विधिहरु गर्न आइरहेको छु मेरो घरमा यो समस्या छ मेरो पति पत्नी बीचमा यो समस्या छ प्रेम जीवनमा यो समस्या छ घर गाडी जग्गा जमिनमा यो समस्या छ मुद्दा मामिलामा यो समस्या छ यसैगरी शत्रु सम्बन्धीको यो विषय छ भनेर सम्पूर्ण कुराहरु यहाँ तपाईले त्यो बाटेको धूप लिएर नमस्कार गर्नुस् र 16 वटा केराहरु तपाईले कुल पितृको लागि यहाँ पितृ देवताहरुका लागि चढाइदिनुस् हे पितृ देवता तपाई जहाँ हुनुहुन्छ स्वर्गमा हुनुहुन्छ मर्त्यमा हुनुहुन्छ जुन लोकमा भए पनि यही बुटामा बास गर्नु भएका भए पनि म केही पनि हैन तपाईको लागि यी 16 वटा केराहरु यहाँ तपाईलाई मैले चढाएको छु समस्त पितृ देवता व्यु नमः यो भोग गर्नु होस् आशीर्वाद प्रदान गर्नुस् मेरो बाटो खोलदिनुस् मेरो बाटो खुल्ला गर्दिनुस् मलाई आँटे ताकेको पुराइदिनुस् भनेर यति हात जोड्नुस् अवश्य पनि तपाईको इच्छा र मनोकामनाहरु आज पूर्ण हुन्छ र यो भिडियोले यदि तपाईले अनि त्यसपछि नरियल भगवान श्री गणेशलाई सर्वप्रथम पूजा गणेशलाई चढाइदिनुस् जनै सुपारी गणेश भगवानलाई चढाउनुस् नौ रंगको धजा नौ ग्रहलाई
ओम सूर्य देवाय नमः, ओम चंद्र देवाय नमः, ओम भौमाय नमः, ओम बुध देवाय नमः, ओम ब्रह्म बृहस्पति नमः, या ओम गुरु देवाय नमः, ओम शुक्र देवाय नमः, ओम शनि देवाय नमः, ओम राम देवाय नमः, ओम किंकेतवे नमः आदि, या ओम ब्रह्मा मुरारी त्रिपुरंतकारी भानु शशि भूमि सूत बुधस्य गुरु शुक्र शनि राहु केतवे सर्वे ग्रह शांति करा भवन्तु भनेर तपाईले यी मन्त्र जपेर या नौ रंगको ध्वजाहरू बाँधिनुस् र यहाँ त्यसपछि तपाईले त्यो पीपलको बुट्टालाई सात पटक परिक्रमा गरेर नमस्कार गरेर आफ्नो इच्छा वर जति पनि छन् माग्नुस्। अवश्य पनि तपाई आज तपाईको भाग्य चमकन्छ, सात दिन भित्रमा तपाईलाई चमत्कार हुन्छ। आजको यो विधि गर्नाले समस्त दुःख कष्ट भयहरू हटेर जान्छन्। राधे राधे, जय माताजी। भिडियो म छोटकटमा यहीँ नै निम्ताउन चाहन्छु सक्छु र फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। यो भिडियोलाई सेयर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानल Om Shri Ganeshaya Namo Namo Vishnu